सूचना काठमाडौँ महानगरपालिकाको अनुरोध यस खोला किनारमा काठमाडौँ महानगरपालिकाले रेखाङ्कन गरिएको जग्गा यथाशीघ्र खाली गरिदिनुहुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। यो खोला त्यस्तो गनाएको छ भने माखले भ्याउँदैन, सबै टोल गनाएर बर्बाद बसेर यसलाई तुरुन्तै जल्दी चाँडो न चाँडो यसलाई जसरी हुन्छ बनाउनु पऱ्यो। यसलाई टोल गनाएको छ, ऊ त पहिला घरको मान्छे हगे नै फुच्छ लेट झर्छ, हामी त्यही बस्नुपर्छ। बालिन्छ पनि आएर एकछिन एक घन्टा दुई घन्टा बसेर हेर्नु पऱ्यो, आउनु पऱ्यो हेर्नु पऱ्यो यहाँको कस्तो गनाएको छ खोला हेर्नु पऱ्यो। त्यति मात्रै होइन, गनाएर बसिसक्नु छैन, डबल माख्री भ्याउँदैन, टोलै गनाएको छ। होइन गर्नुपर्छ, होइन भत्काउँदा के सोचेर भत्काएको थियो गर्नुपर्छ, नगरी हुँदैन। टोल गनाएको छ हेर्नुहोस्, त्यो बगा मासु काट्दाखेरि टोल गनाउँछ नि, पकाउँदाखेरि त्यस्तै टोल गनाउँछ, हैजाउँछ मान्छे, बिरामी हुन्छ, जसरी हुन्छ त्यो बोलाउनु पऱ्यो, हैजाइसक्यो यहाँ मान्छेलाई, बिरामी भइसक्यो मान्छेहरू, झाडापाखा लागिसक्यो मान्छेलाई। आफूले आफ्नो जति परेको रेखाङ्कन गरिदिइहालेको छ, डाउट भएन नि त्यसमा, होइन त्यो निशानासम्म त्यो मार्किङसम्म खाली गरिदिनु त। बालेन सरलाई चाहिँ नमस्ते, अनि उहाँले चाहिँ जे काम गर्नुभएको छ त्यो एकदम राम्रो हो, अनि उहाँले यहाँ खोल्नुभएको खोला पनि खोला खोलेकोले नि राम्रै भएको छ। किन भन्दाखेरि मान्छेले एकचोटि उहाँ नोटिस गर्नु न, त्यहाँ हेर्नु त खोलाको छेउमा यसरी तार लगाएको छ, त्यही तारमा घर बनाइदिएको छ, मान्छेले गर्नु नै अतिसम्म गर्नुभएको छ नि त, त्यही भएर बालेन सरले गर्नुभएको काम चाहिँ एकदम राम्रो, खोला खोलेको एकदम ठिक, एकदम ठिक। अनि अब यसमा यो खोला त खोलिसक्यो, यसमा कस्तो बाटो भइदिएछ जस्तो लाग्छ? पिच बाटो, राम्रो बाटो होस्, व्यापारीलाई असर नहोस्, जस्तै अब यो दुईवटा खोला होस् अनि छेउछेउमा कोरिडोर हिँड्ने उयो भएपछि राम्रो नै हुन्छ। सालो नै हेर्दा डुबान पर्दै आएको थियो, खोला खोलेपछि परे पो परेन डुबान हजुरको पसल? मेरो यस्तो हो, खोला खोलेपछि नपरिनु भन्दा पनि त्यो ठिक खोला खोल्नु र नखोल्नु यो डुबानमा चाहिँ केही फरक छैन, उस्तै छ। अस्तिको बाढीले पनि ऊ त्यो भत्कायो, अनि त्यसपछि अब पानी ठ्याक्कै यहाँसम्म आइसकेको थियो, तर पानी सानो भएर, मतलब पानी आकाशबाट सानो परेर अलिकति यता नआएको मात्रै हो, तर खोला खोले नि नखोले नि बाढी चाहिँ उत्तिकै आएको छ, डुबान चाहिँ हुन्छ नै जस्तो लाग्छ है मलाई। म चाहिँ के भन्छु बालेन सरलाई भन्दाखेरि, उहाँले चाहिँ छिटोभन्दा छिटो यो उयो छिटोभन्दा छिटो बाटो बनाइदिनु पऱ्यो, मान्छेलाई व्यापारीलाई धेरै असर नहोस्, किनभने धेरै व्यापारी हुनुहुन्छ, किन्ने मान्छेहरू यहीँ हुनुहुन्छ, अनि यो छिटो ढल बनाइदिनु पऱ्यो, घरवालाहरूलाई पनि एफेक्ट नहोस्, अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ सकेसम्म छिटोभन्दा छिटो निर्माण गरिदिनु पऱ्यो, त्यसपछि राम्रो हुन्छ। पर्दा सर्वसाधारण जनता परे, अब अहिले चाहिँ मार्कामा परेको सर्वसाधारण जनता महानगरपालिका खोलिदियो, अब गर्ने के भन्ने कुरो, खोल त खोलिरहनुपर्छ, हाम्रो चाहिँ भनाइ चाहिँ खोलै खोलै हुनु पऱ्यो, तर के गर्ने हो भन्ने कुरो चाहिँ ती गरिब निमुखा जनता चाहिँ पाहाडमा बेचेर यति जग्गा थियो त्यो छोडेर आए, दुःख गरे कमाए, अब यो दलालीहरूले फसाएका हुन् योहरूलाई, यो फसाएकोमा चाहिँ अब तिनीहरू मार्कमा पऱ्यो, के गर्ने हो भन्दै आउनुभयो नि महानगरको टिम, यसबारे के भन्न चाहनुहुन्छ? अब सूचना सूचित गर्नु उहाँहरूको कर्तव्य होला, र अब जो बसिराखेका छन् उहाँहरूलाई पनि समय कति अवधि हो, कहिलेसम्म भत्काउनु पर्ने, यी आदि कुरा गरियो भने व्यवस्थापन गर्न सजिलो हुन्छ। पक्कै पनि यहाँको यो कुरा सूचना गर्नु भनेको चाहिँ अब राम्रै गरि नै हाल्ने हो, गर्नै पर्छ भने अब सूचना बेलामा र सकेसम्म अल्टिमेटिभ कति दिनभित्र भत्काइसक्नु पर्ने हो, कहिले आफ्ना व्यवस्थापन गरिसक्नु पर्ने हो या महानगर आफैले गर्छ, त्यो कुरा क्लियर गरिदिए राम्रो। बालेन सरले जुन चालिरहनु भएको कदमप्रति हजुरले के भन्न चाहनुहुन्छ? होइन, अब उहाँले अहिले तत्काल चालेको कदम चाहिँ आनी गुम्बा सात तलेदेखि आनी गुम्बाको डुबानको अवस्थालाई अब कसरी न्यूनीकरण गर्न सकिन्छ, यहाँको बाढी पहिरोबाट कसरी मान्छेलाई जोगाउन सकिन्छ भन्ने हिसाबले उहाँले यो एउटा अभियान चलाएको हो भने यो ठिकै छ। अब खोला मात्रै खोलेर जहाँ खोला हो होइन, जहाँबाट खोला थियो त्यो पनि आजै हामी जहाँ हिजोको नक्सामा खोला थिए त्यहाँ चाहिँ चलाएको छैन, जहाँ जहाँ ढल हालेको छ त्यसैले खोला मानेर, अब यो कहाँसम्म खोलिने हो भन्ने कुरा पनि यकिन छैन, यो त आधा बिचमा मात्रै खोलिएको छ। हो, यसको मूल चाहिँ भनेको माथि यताबाट गएको दुईवटा ब्रान्च छ, एउटा यो रुद्र के अरे यो आरम्भ चोकबाट एउटा माथि स्यालमती चोकसम्म माथि हाम्रो स्यालमती भन्छ त्यहाँ माथि सिमलटारमुनि त्यहाँसम्म एउटा मुहान छ भने यताबाट आएको चाहिँ कपन बुनापतिरबाट आएको चाहिँ जगडोलसम्मको साइडबाट चाहिँ आउँछ यसको मल। त्यहाँसम्म गएन भने अब यो ढल चाहिँ यो यही बिचमा पर्दाखेरि चाहिँ यसले चाहिँ बालेन्साको काममा
हामीले खुसी भइहाल्नु पर्ने कुरा चाहिँ छैन किनभने व्यवस्थापन कमजोरी भइरहेछ यत्रो भत्काछ गनारा यो अब अहिले महारोगका लाग्ने अवस्था भइसक्यो यसको व्यवस्थापन जति सक्दो चाँडो गरेर गर्ने कुराको एजेन्डा लिएर आइसकेपछि सुरुबाट अन्त्यसम्म खोलाको मुख भेटिनु पर्यो यदि खोला हो भने होइन बिचमा आधी मात्रै खन्दा आधी जनतामाथि मात्रै अन्याय गरेको हो कि जस्तो हामीलाई लागेको छ यो समाजमा बस्ने मान्छेहरू बस्ने भएको छैन त्यसो हुनाले यो पूर्ण काम हुनु पर्यो भन्ने हो मेरो भनाइ चाहिँ अब जो जो यहाँ व्यवस्थापन गर्न बाँकी छ जो जो मान्छे पीडित छन् त्यसका हरेक पाटोलाई हेरेर महानगरले महानगरको प्रतिनिधिले महानगर प्रमुखले एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने भयो जब हामीले कहीँ भत्काउने छ जहाँ खोला छ त्यसको चाहिँ सिरदेखि पुछारको अध्ययन जरुरी छ र त्यसको व्यवस्थापन अलिकति सँगसँगै लगेर व्यवस्थापन पनि सँगसँगै लगेर गरिदिएदेखि मात्रै त्यसको मूल्याङ्कन गर्न सकिने भयो अहिले हेर्नुहोस् अब आनी तल धोबी खोलादेखि आरम्भ चोकसम्मै लगभग 700 मिटर एराउन्ड मात्रै खनिएको छ अब यसको खोला त यदि 1 किलोमिटर नभएको त खोला नहुन सक्छ अब खोल्सा खरे नै हो यो यो पसल हामीले गरेकै 2 वर्ष भयो अब अहिले बाटो खोलिदिनु भएको छ खोलाहरूको व्यवसाय गर्नु यो गनाउने ढल नबनाइदिनु हामीलाई बाटो चाहिँ राम्रोसँग गराइदिनु अनि अब हाम्रो पसल पनि चलोस् खोला खोलेको ठिक कि खोला खोलेर गएकै राम्रो किनभने भल पसेको थियो भल पसेर हाम्रो सामानहरू पनि हामीले अलि जान्ने भएर माथि माथि कपडा झुन्याएर मात्रै हो नत्र भने धेरै नराम्रो गरी भिजिएको थियो अनि कति साथीहरूको पनि पसल ऊ भएर पानी परेर सामान बिग्रियो अब त्यस्तो चाहिँ अब हाम्रो नहोला होइन खोला खोलियो त्यो हामीलाई राम्रै लागेछ खोलाको पनि अब हाम्रो यो व्यवसाय गरेर यो ढल गनाउनु नि भएन बाटो सबै कुरा सबैजनाले गरी खान पाउन् होइन व्यवसाय तपाईँहरूले खोला खोलिदिएर मात्रै यस्तो लथालिङ्गा नबनाइदिनु होइन अब हामीले भन्ने नि यही नै हो व्यापार व्यवसाय हामी भएको भाडामा त तिरेर भएन हाम्रो पनि व्यापार हुनु पर्यो खोलिकन त अलिक व्यापार घट्यो होला घटेछ अहिले त छैन व्यापारै छैन नि कति दिन त पसलै बन्द थियो हिजो मात्रै खोल्या हो यहाँ माटो थुपारिदिनु भएको थियो बल्ल हिजो अनि हिजो मात्रै हजुर हिजो मात्रै माटो निकालेर आज चाहिँ हामीले खोलेको छौँ यहाँ गनाएर हामीलाई नि रोग लाग्न लागिसकेको छ अब यो चाहिँ के गरी हुन्छ सबै व्यवसाय गरिदिनु अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा अब यो खोला खोलेको हामीलाई अहिले राम्रो छ भल आएन अब राम्रो होस् राम्रो बन्दै जानु यो गराउने नगराइदिनुहोस् ढलको व्यवसाय बेग्लै गरेर खोलो बग्ने बेग्लै गरिदिनुहोस् बाटो राम्रोसँग बनाइदिनुहोस् कसैले पनि दुःख पीडा नपरोस् भाडातिर बसेपछि हामीलाई पनि राम्रो होस् व्यापार होस् यही भन्न चाहन्छु।